मैडम हाजुर मैडम हाजुर को परिचय। मेरा कौशिला छेत्री हरैया हरैया नेपाल बाट सरपन्देही। अनि डिएक्सन मा के कसरी हजुर आउनु भयो? डिएक्सन मा आउन भन्दाको पहिला को के त्यो भन्नुस्। केस सरे गर्दाखेरि पार्टी घर हाल्नु पर्छ भने थियो, अनि डिएक्सन त्यहाँ दबाई खाएँ, दबाई खाना भएन, अनि त्यहाँपछि यो प्रयोग गर्न लाएँ। अनि यो मन्जन गरेको म आज जेल अनि जुस नआउने जुस हो त्यो परे गर्दाखेरि मेरो रोग अलि बिसेको होइन, धेरै बिसेको भएर त्यही खाइरहेको छु अलि। मेडिकल चेकअप केही गर्नुभयो? मेडिकल गर्दाखेरि 3 महिनापछि दुखाएको, 3 महिनापछि भिडियो गर्दाखेरि देखिएन, केही छैन रोग, केही छैन भन्नुभयो। अहिले पनि प्रयोग गर्दैछु। अनि अरू अब शरीरको एक्टिभिटीहरू कस्तो अब फिलिङ हुन्छ अहिले? राम्रो, सबै कुरा राम्रो छ अहिले। अझै नि प्रयोग गर्ने हो, कहिले नि छुट्टाउन्न। ल त हजुरले जुन आफूले फाइदा पाउनुभयो त्यो अब यो डिएक्सनको मेसेजहरू पुर्याउन चाहनुहुन्छ संसारमा? हजुर चाहन्छु। ठिक छ। अनि यो प्रोडक्ट कहिलेसम्म युज गरिराख्नुहुन्छ? मैले अब वाचनजरी ल हेर्नु, डिएक्सनको यस्तो प्रोडक्ट छ कि हेल्थको लागि अहिले यो होइन माहौलमा आजको 21औं शताब्दीमा हाम्रो खानपान बिग्रिसकेछ, केमिकलाइज भइसकेछ, त हामी यदि डिएक्सनको प्रडक्ट युज गरिराख्छौँ भने हाम्रो अब शरीरलाई चाहिने पोषक तत्त्वहरू यसले पुरा गर्छ र सानोतिनो रोगहरू लाग्नबाट बचाउँछ। अनि जुन केमिकलाइज फुडहरू फास्ट फुडहरू खान्छौँ, हावापानीबाट जुन टक्सिन आउँछ त्यसलाई निकालिराख्छ, यसले रोग लाग्नबाट हामी बच्छौँ। ल धन्यवाद मेडम, धेरै धेरै नमस्ते, नमस्ते।